हार्दिक धन्यवाद दिन चाहन्छु। अब यसमा आजको थोरै अब यो विषयवस्तु मैले यहाँलाई त्यसरी ठ्याक्कै स्लाइडै बनाएर डिटेलै त्यस्तो गर्ने सोच बनाइनँ। अब यसमा हुन त अब योभन्दा अगाडि पनि 1-2टा प्रोग्राममा मैले यो विषयमा थोरै सेयर त गरिसकेको छु। त्यो हुँदा केही साथीहरू त्यता पनि हुनुहुन्थ्यो अथवा यहाँ पनि हुन नि सक्नुहोला। अब त्यो हुँदा पनि खासै फरक नपर्ला, कुरा तिनै दोहोरिन सक्ला, केही छैन। जे होस्, अब यसलाई मैले थोरै यो कसरी किन कसरी भन्ने कुरा यसलाई जोड्दै हामीले अब यो अवस्थामा के गर्नुपर्ने हो भन्ने कुरा चाहिँ त्यही जुन तयार भएको सामग्रीकै आधारमा थोरै सेयर गर्छु यहाँसँग। जस्तो यो हामी सबैलाई अहिले जानकारी भएकै विषय हो। हामी अहिले कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ विद्यालयलाई पहिले जसै गरी प्रत्यक्ष रूपमा विद्यार्थीसँग साक्षात्कार गर्ने गरी पठन पाठन सञ्चालन गर्न सकिरहेका छैनौँ र अब यो कहिलेसम्म यसै गरी विद्यालय खोल्न नसकिने अवस्था रहन्छ, त्यो पनि अहिले हामी यसै भन्न नसकिने अवस्था पनि छ। त्यसले गर्दाखेरि हाम्रो विद्यार्थीहरूलाई अब सिकाउनु पर्ने जुन हाम्रो यो प्रत्यक्ष रूपमा साक्षात्कार गरेर गराउन नसकिए पनि त्यसलाई विद्यार्थीहरूको सिकाइलाई अवरुद्ध हुन नदिनलाई अर्थात् सिकाइ प्रणालीलाई चाहिँ सुचारू गर्नलाई चाहिँ यो अहिले हाम्रो भइरहेको पाठ्यवस्तुलाई थोरै समायोजन गरेर केही हाम्रो सिकाइ सहजीकरणको प्रक्रियामा थोरै हाम्रो विद्यार्थीहरू जे जस्तो अवस्थामा छन् तिनीहरूको त्यो अवस्था अनुसार सपोर्ट गर्ने गरी सिकाइलाई निरन्तरता दिने गरी र अर्को कुरा भनेको त्यसरी निरन्तरता दिएर यो जुन शैक्षिक सत्र छ त्यसलाई सकेसम्म खेर जान नदिने उद्देश्यले पाठ्यवस्तु समायोजन ढाँचा 2077 तयार भएको छ। अब त्यो तयार गर्दाखेरि अब विभिन्न आधारहरू हुँदा रहेछन्। यो पाठ्यवस्तु समायोजन गर्ने विभिन्न आधारहरू छन्। अब त्यसमा जस्तो त्यही ढाँचामा यहाँले हेर्नुभयो भने त्यो कुरालाई त्यहाँ उल्लेख गरेको छ, डिटेलमै उल्लेख गरेको छ। ती आधारहरूमध्ये त्यहाँ उल्लेख गरेका 3वटा छन्। जस्तो एउटा एकीकरण, अब इन्टिग्रेसनको हिसाबले भनेको कुनै पनि विषयवस्तुलाई दोहोऱ्याएर नसिकाउने गरी एकैपटक सिकाउँदाखेरि अर्को विषयवस्तुसँग जोडेर सँगै सिकाउने गरी विषयवस्तुलाई एकीकरण गर्ने अर्थात् भनेको अन्तर्सम्बन्धित विषयवस्तुलाई एकैपटक सिकाउने गरी समायोजन गर्ने एउटा आधार त्यो हुन सक्दो रहेछ। अर्को चाहिँ समूहीकरण गर्ने भनेको एउटै समूहमा राखेर सिकाउन सकिने विषयवस्तुहरूलाई चाहिँ एउटै समूहमा राखेर सँगसँगै सिकाउने। जस्तो हामीले अब म्याथमा हेऱ्यौँ भने हामीले खण्डीकरण सिकाइरहँदा जस्तो ax² + bx + c = 0 को खण्डीकरण सिकाइरहँदाखेरि चाहिँ त्यो सँगै वर्ग समीकरणको हललाई जोडेर सिकायौँ भने थोरै समयमा अलिकति धेरै कुरा सिकाउन सकिन्छ भन्ने हिसाबले एउटा त्यो खालको हुँदो रहेछ भने अर्को चाहिँ प्राथमिकीकरण भन्ने छ। त्यो प्राथमिकीकरण भनेकोमा चाहिँ पहिलो प्राथमिकतामा चाहिँ शिक्षकले प्रत्यक्ष रूपमा सहयोग गर्ने सहजीकरण गर्ने खालका विषयवस्तुहरू पहिलो प्राथमिकतामा रहने र दोस्रो प्राथमिकतामा चाहिँ अब विद्यार्थीले अभिभावक अथवा आफ्नै घरका सिनियरहरूको माध्यम अथवा सहयोगबाट अथवा आफै स्वयं विद्यार्थीले चाहिँ सिक्न सक्ने जस्ता विषयवस्तुलाई चाहिँ दोस्रो प्राथमिकतामा राख्ने गरिन्छ। अब यसमा जस्तो तल्लो तहमा हुँदाखेरि चाहिँ अब अभिभावकको सहयोग अलि बढी आवश्यक हुने भयो भने अब माथिल्लो तह अर्थात् कक्षामा हुँदाखेरि चाहिँ विद्यार्थी स्वयंले शिक्षकले केही कुरा अगाडि बेसिक कुराहरू सिकाइसकेपछि त्यसका आधारमा थप सिक्न सक्ने विषयवस्तुहरू हुँदा रहेछन्। त्यसलाई चाहिँ छुट्याउने हिसाबले यसरी प्रायोरिटाइज गर्ने अर्को आधार हुँदो रहेछ। हाम्रो आधार यी बाहेक अरू पनि थिए, तर हाम्रो समायोजन ढाँचामा चाहिँ यी 3वटा मात्रै उल्लेख गरे हुनाले अहिले मैले यही 3वटाको मात्रै कुरा गरेँ। र हाम्रो म्याथको यो पाठ्यवस्तु समायोजनको कुरा गर्दाखेरि चाहिँ विशेष गरेर हाम्रो त्यो अहिले मैले यहाँलाई सेयर गरेको 3वटा आधारहरूमध्ये हाम्रो तेस्रो चाहिँ अलिक बढी छ। गणित विषयको पाठ्यवस्तु समायोजन गर्दा हामीले त्यसलाई काम गर्ने क्रममा चाहिँ त्यसलाई अलि बढी आधार मानेका छौँ।
भनेको त्यसको अर्थ हामीले त्यो माथिको अघिको दुईटा गर्नु हुँदैन भन्न खोजेको होइन। त्यसलाई हामी सिकाइ सहजीकरण गरिरहँदाखेरि चाहिँ त्यो कुरालाई पनि मध्यनजर गर्दै गर्न सक्छौँ। तर अहिले काम गर्दा त्यसरी गरिएको छ मात्रै भन्न खोजेको हो। जस्तो प्राथमिकरण गर्दाखेरि हामीले अघि भने जसै गरी कुन चाहिँ विषयवस्तु शिक्षकको प्रत्यक्ष सहयोग आवश्यक पर्छ, अर्थात् शिक्षकले सपोर्ट नगर्दा विद्यार्थीहरूलाई सिक्न अलिकति कठिन हुन्छ भन्ने लागेका विषयवस्तुलाई चाहिँ शिक्षकले नै सहजीकरण गर्ने विषयवस्तु अन्तर्गत राखेका छौँ अथवा पाठ्यवस्तु अन्तर्गत राखेका छौँ भने अरू त्यो बाहेकका अहिले हाम्रो विद्यमान कार्यान्वयनमा रहिरहेको पाठ्यक्रमका बाँकी पाठ्यवस्तुहरूलाई चाहिँ जुन विद्यार्थीले तल शिक्षकले बेसिक कुरा सिकाइसकेपछि त्यसको आधारमा माथि गर्न सक्ने अथवा तल्लो कक्षामा विद्यार्थीले अध्ययन गरिसकेको आधारमा माथि त्यसलाई थप फर्दर उसले गर्न सक्ने स्वयं सिकाइ गर्न सक्ने विषयवस्तुहरूलाई चाहिँ अब विद्यार्थीले गर्ने गरी राखेका छौँ। त्यो पनि त्यसमा पनि शिक्षकले चाहिँ सामान्य निर्देशन चाहिँ गर्नुपर्छ भन्ने छ। अनि त्यसमा अभिभावकको सहयोग पनि हुनसक्छ। अनि त्यसै गरी अर्को कुरा भनेको कतिपय तल्लो कक्षामा हेर्दाखेरि चाहिँ अर्को कक्षामा पढेको विषयवस्तु छ भने त्यसलाई पनि हामीले विद्यार्थीतर्फ राखेका छौँ। जस्तो एज इक्जाम्पलको रूपमा एक कक्षाकोमा हेऱ्यो भने जस्तो अक्षरमा लेख्ने जुन सङ्ख्यालाई अक्षरमा लेख्ने कुरालाई चाहिँ अब नेपालीले पनि नेपालीमा सिकाउने, अङ्ग्रेजीले पनि इङ्ग्लिसमा वर्डमा लेख्न सिकाउने हुँदाखेरि त्यसलाई चाहिँ हामीले विद्यार्थीको भागमा राखिदिएका छौँ भन्नु खोजेको। नेपाली र अङ्ग्रेजीमा गरिसकेपछि त्यही आधारमा म्याथमा पनि विद्यार्थीले अभिभावकको सहयोगमा गर्छ भन्ने हिसाबले त्यसरी समायोजन गरिएको छ। अब यसरी यो चाहिँ रह्यो पाठ्यवस्तु समायोजनको कुरा। अब यो गर्दाखेरि हाम्रो कक्षा 1 देखि 10 सम्मकै विषयवस्तु त्यो पाठ्यक्रम अनुसारका पाठ्यवस्तुहरूलाई समायोजन गरिएको छ। गर्दा त्यही अघि मैले भने जसरी त्यसलाई 2वटा कोलममा राखिएको छ मुख्य त्यो पाठ्यवस्तुलाई। पहिलो कोलममा रहेको पाठ्यवस्तु भनेको चाहिँ शिक्षकले प्रत्यक्ष वा वैकल्पिक विधिका माध्यमबाट सहजीकरण गर्नुपर्ने भनिएको छ। भनेको त्यो चाहिँ यसलाई हामीले सिधा अर्थमा के बुझ्न सक्छौँ भन्दा त्यो कोलममा भएको विषयवस्तु चाहिँ हामीले नै सिकाउने हो भनेर बुझ्नुपर्ने हुन्छ भने अर्कोमा चाहिँ हाम्रो सामान्य निर्देशन अथवा अभिभावकको निर्देशनमा चाहिँ अथवा अभिभावकको सहयोगमा विद्यार्थी स्वयंले सिक्ने विषय पाठ्यवस्तुलाई चाहिँ अर्को कोलममा छ। त्यो चाहिँ हामीले सामान्य निर्देशन मात्र दिने हो, त्यसलाई चाहिँ विद्यार्थी आफैले गर्छ भन्ने हिसाबले राखिएको छ र यसरी पाठ्यवस्तु समायोजन गरिएको छ। गर्दा 10 सम्मको गणितमा अर्को ऐच्छिक गणित भनेर जुन हाम्रो अप्सनल म्याथ छ त्यसलाई पनि समायोजन गरिएको नै छ गणितको हिसाबले हेर्दाखेरि चाहिँ। र अनि अब आयो कुरा सिकाइ सहजीकरणको कुरा गर्दाखेरि चाहिँ अब हामीलाई यो वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 भन्ने शिक्षा मन्त्रालयले तयार गरेको छ। त्यसले तयार गरेकोमा हाम्रो विद्यार्थीहरूको वर्गीकरण गरिदिएको छ। भनेको हाम्रो विद्यार्थीहरूको पहिचान गरेर वर्गीकरण गर्ने, पहिचान र वर्गीकरण भनेर त्यो अन्तर्गत राखेको छ। अब त्यो अन्तर्गत चाहिँ हाम्रो मुख्य यो विभिन्न जस्तो आइसिटी टुल सँगको पहुँचका आधारमा भनेको के कति साधनहरू हाम्रा विद्यार्थीका पहुँचमा भएका छन् छैनन् भन्ने हिसाबले मुख्य 5वटा क्याटेगोरीमा राखेको छ। त्यो 5वटा क्याटेगोरीमा भएका विद्यार्थीहरूलाई कसरी सिकाइ सहजीकरण गर्न सकिन्छ भन्ने हिसाबले त्यही निर्देशिकामा तल अलि डिटेलमा त्यसलाई उल्लेख पनि गरेको छ। भनेको जस्तो जोसँग कुनै पनि साधनहरूको पहुँच छैन भने अब त्यसलाई छापिएका मुद्रित सामग्रीहरू पाठ्यपुस्तक लगायत अन्य जस्तो हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट तयार भएका सामग्रीहरूलाई चाहिँ छपाई गरेर उनीहरू समक्ष पुर्याउने अनि उपलब्ध सम्म भएसम्म दूरी कायम गरेर विद्यालयमा सानो सानो समूहमा बोलाउने वा उतै जाने गरी त्यसरी सहयोग गर्ने भनेर यसरी विभिन्न क्याटेगोरीको जुन समूहमा छुट्याइएका
अथवा वर्गीकरणमा परेका हाम्रा विद्यार्थीहरू छन् तिनीहरूलाई त्यही हिसाबले सहजीकरण गर्ने गरी त्यहाँ केही कुराहरू उल्लेख गरेका छ। र अनि अब त्यसपछि अब मूल्याङ्कनको कुरा आयो। अब मूल्याङ्कनको कुरा आउँदाखेरि चाहिँ त्यसलाई सिकाइ सहजीकरणको क्रममा गर्ने मूल्याङ्कन, अनि त्यसै गरी प्रयोगात्मक मूल्याङ्कन र अर्को आवधिक मूल्याङ्कन भनेर 3वटा क्याटेगोरीमा राखेको छ त्यो पाठ्यवस्तु समायोजनमा ढाँचामा। त्यसमा राख्दाखेरि अब यो सहजीकरण गर्दा गर्दै भनेको हामीले जुन तरिका अप्नाएर सहजीकरण गर्छौँ त्यतिखेर हामीले विद्यार्थीलाई जे जस्ता क्रियाकलापमा सहभागी गराउँछौँ त्यो गराउँदाखेरि विभिन्न साधनहरूको प्रयोग गरेर मूल्याङ्कन गर्ने कुरा त्यहाँ आउने भयो। भने अब 1-3 को हकमा चाहिँ जुन त्यसलाई लेटर भनेको हाम्रो आवधिक मूल्याङ्कन हाम्रो पाठ्यक्रमले पनि ठ्याक्कै यो अनिवार्य रूपमा गर्नुपर्छ भन्ने हिसाबले वार्षिक परीक्षालाई त्यसरी उल्लेख गरेका छैन। त्यो हुनाले सामान्य परीक्षा, लिखित परीक्षाहरू गर्न चाहिँ पाइयो। त्यो गरे पनि सिकाइ उपलब्धि कुन स्तरमा हासिल भएको छ भन्ने हिसाबले त्यसलाई श्रेणीकरण गरेर अनि लेटर ग्रेडिङमा लाने र त्यसकै आधारमा पदोन्नति व्यवस्था भएको हुनाले 1-3 मा पनि अहिले पनि हामी त्यही नै गर्ने भयौँ। अनि 4-8 को हकमा चाहिँ 50% चाहिँ यो आन्तरिक मूल्याङ्कन अर्थात् सिकाइ सहजीकरणकै क्रममा गर्ने मूल्याङ्कन गरेका आधारमा गर्ने र 50% लाई चाहिँ आवधिक मूल्याङ्कन भनेर त्यसलाई लिखित परीक्षा नै जोड दिएको छ। आवधिक मूल्याङ्कन अन्तर्गत चाहिँ सकेसम्म लिखित परीक्षा गर्ने भनेर नै उल्लेख गरेको छ। 50% भयो 8 सम्म। अनि 9 र 10 को हकमा चाहिँ आवधिक मूल्याङ्कनको बारेमा उल्लेख गरेको छ। अब त्यो गर्दाखेरि त्यसलाई पनि त्यहाँ हामीले के कसरी गर्न सक्छौँ भन्ने हिसाबले त्यहाँ उल्लेख 2-3 तरिका उल्लेख गरेको छ। जस्तो हामीले यदि गर्नलाई अनलाइन माध्यम पनि गर्न सकियो। अर्को अफलाइन गर्ने हो भने विद्यार्थीहरूलाई सानो समूहमा दूरी कायम गर्ने गरी विद्यालयमै बोलाउने तरिका एउटा त्यो हुन सक्ने भयो। अथवा त्यसलाई अर्को के गर्न सकियो भन्दा यो समायोजन ढाँचाले उल्लेख गरे अनुसार चाहिँ अर्को चाहिँ विद्यार्थीहरूलाई खुल्ला खालका प्रश्नहरू उपलब्ध गराएर उनीहरूलाई त्यस्ता प्रश्नहरू दिएर घरमै गरेर अनि त्यसका आधारमा मूल्याङ्कन गर्ने भन्ने छ। अनि यो सँगसँगै अब यसमा अर्को कुरा के जोडियो भने अब योभन्दा अगाडि पनि धेरै साथीहरूले फोनमा सोध्ने गर्नुभएको थियो। जस्तो अब हामीले पाठ्यवस्तु समायोजन गर्दाखेरि 2वटा कोलममा राखेका छौँ। अब त्यो अब मूल्याङ्कन गर्दाखेरि चाहिँ हामीले कतिबाट मूल्याङ्कन गर्नु पर्यो, प्रश्नपत्र बनाउँदा अथवा विद्यार्थीहरूको मूल्याङ्कनको लागि साधन बनाउँदाखेरि कतिलाई आधार मान्ने हो भनेर योभन्दा अगाडि पनि धेरै साथीहरूले जिज्ञासा राख्नु भएको थियो। अब त्यसको चाहिँ हाम्रो यो कस्तो छ भन्दा हामीले पाठ्यवस्तुलाई समायोजन गरेको हो भनेको पाठ्यवस्तु हामीले हटाएका होइनौँ भनेको हाम्रो पाठ्यवस्तु पाठ्यक्रममा भएअनुसारका छन्, तर त्यसलाई समायोजन गर्ने क्रममा कति चाहिँ शिक्षकको प्रत्यक्ष सहयोग अथवा शिक्षक चाहिँ डाइरेक्ट इन्भल्भ हुनुपर्ने, कति चाहिँ विद्यार्थीले टिचरको सामान्य छोड्मा गर्ने भनेर छोडिएको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हाम्रो करिकुलम उही भएको हुनाले त्यसमा निश्चित प्रतिशत चाहिँ दुवैबाट गर्नुपर्ने भन्ने खालले उल्लेख गरेको छ। प्रतिशत यति नै गर्नुपर्छ भनेर तोकेका चाहिँ छैन। निश्चित प्रतिशत भनेको छ। त्यसलाई यहाँले मूल्याङ्कन गर्दा त्यो मूल्याङ्कन साधन अर्थात् प्रश्नपत्र बनाउँदाखेरि चाहिँ त्यसरी केही पर्सेन्ट चाहिँ यताबाट पनि थोरै कभर गर्ने गरी चाहिँ गर्नुपर्ने हुन्छ। र अनि भइहाल्यो। यसमा कस्तो हो भने त्यहाँनिर मूल्याङ्कन खण्डमा के भनेको छ भन्दा जस्तो 8 कक्षाको पनि हाम्रो अहिले अब स्थानीय स्तरमा हुन्छ भनेको नगरपालिका स्तरीय, गाउँपालिका स्तरीय यहाँले गर्ने गर्नु भएको छ। अब त्यो हुँदाखेरि चाहिँ 8 कक्षामा पनि जुन अन्तिमको मूल्याङ्कन छ अब त्यसको लागि चाहिँ स्थानीय तहको शिक्षा हेर्ने अधिकारीले समन्वय गर्ने र त्यसमा प्रधानाध्यापकज्यूहरूले छलफल गरेर सम्भव भएसम्म चाहिँ विशेषीकरण तालिकाको सबै पक्षलाई समेटेर मूल्याङ्कन गर्ने भनेको छ। अब मूल्याङ्कनको तरिकामा चाहिँ अघि भनेको गरी
अनलाइन पनि हुन सक्ने अथवा अफलाइन गरेर दुवै माध्यमबाट हुन सक्ने भनेर उल्लेख गरेको छ। यो चाहिँ 8 कक्षाको हकमा भने अब 10 कक्षाको हकमा पनि सकेसम्म त्यही नै भनेको छ। भनेको प्रक्रिया एउटै छ। भनेको प्रज्यूहरूसँगकै छलफलमा चाहिँ हाम्रै स्थानीय तहको शिक्षा हेर्ने अधिकारीले छलफल गरेर सकेसम्म त्यहाँ पनि विशेषीकरण तालिकाको विभिन्न भनेको सबै पक्ष समेट्ने भनेको छ। यो सम्भव भएसम्म भन्ने त्यहाँ राखेको छ। किन भन्दा हाम्रो अवस्था भोलि अझै कस्तो हुने हो त्यो थाहा छैन। अनि अर्को कुरा के भने हाम्रो गर्ने तरिका, मूल्याङ्कन गर्न सकिने तरिकामा अलिकति त्यहाँ फ्लेक्सिबिलिटी पनि रहेको छ। त्यसले गर्दा पनि ठ्याक्कै हुबहु विशेषीकरण तालिकामा जे छ त्यही नै गर्नुपर्छ भनेर यसले यो हाम्रो ढाँचाले बोलेको देखिँदैन। जस्तो त्यहाँ हाम्रो अघि मैले भने अनलाइनमै परीक्षा गर्दाखेरि पनि जस्तो विशेष गरेर चित्राङ्कन नक्साङ्कन गर्नुपर्ने जुन अलिकति कठिन हुन्छ त्यो कुरालाई चाहिँ नराख्न सकिने भन्ने खालले पनि त्यहाँ उल्लेख छ। त्यस्ता खालका कुराहरूलाई सकेसम्म भनेको छ। अब म्याथमा त अलिकति धेरै नै हुन्छ नै, अब त्यसलाई मिलाएर गर्नुपर्ने होला अथवा विद्यार्थीले काठमाडौँमा लेखेकोलाई फोटो खिचेर पठाउने पनि गर्न पर्ने पनि होला अथवा होला जे होस् त्यहाँ उल्लेख गरेकोमा त्यसरी त्यो कुरा पनि उल्लेख गरेको छ भने। अर्को चाहिँ अब विद्यालयमै बोलाएर गरियो भने पनि सानो समूहमा यो जुन हाम्रो स्वास्थ्यको जुन सुरक्षा छ त्यो कुरालाई चाहिँ मध्यनजर गर्दै गर्नुपर्ने छ। अथवा खुल्ला प्रश्नहरू उपलब्ध गराएर मूल्याङ्कन गर्न पनि सकिने भन्ने हुनाले हामीले ठ्याक्कै विशेषीकरण तालिकालाई हुबहु पालन गर्नुपर्छ भन्ने कुरा त्यो माथिको 2वटा वाक्यमा लेखेकोले चाहिँ गर्नैपर्छ भन्ने त्यस्तो चाहिँ देखिँदैन। सम्भव भएसम्म चाहिँ त्यसलाई समेट्ने प्रयास गर्ने भन्ने मात्रै हो। अब यो मूल्याङ्कनको कुरा लगभग यो रह्यो। अब यसमा मलाई लाग्छ हामीलाई चाहिने अहिले अलि मुख्य गरेर यिनै कुरा हुन् जस्तो लाग्छ। अब योभन्दा बाहेक अरू चाहिँ भनेको जस्तो केही कुराहरू त्यहाँ अघि भनेका आधारहरू पनि अन्य ऐच्छिक विषयहरूका हकमा चाहिँ तिनै आधारहरूलाई लिएर त्यो अनुसार हामीले फेरि त्यही स्थानीय तहको समन्वयमा प्रधानाध्यापक अनि विषय शिक्षक र स्थानीय विज्ञको समितिले पाठ्यवस्तु समायोजन गर्ने भनेर उल्लेख गरेको छ। हाम्रो म्याथको हकमा चाहिँ अप्सनलको पनि अब समायोजन गरिसकेको अवस्था छ। त्यसो हुँदा त्यही नै प्रयोग गर्न सकियो। अब अहिलेसम्मको हकमा चाहिँ लगभग मलाई लाग्यो यो पाठ्यवस्तु समायोजन ढाँचामा भएका हामीले बुझ्नै पर्ने कुरा चाहिँ यति नै हो जस्तो लाग्छ। अरू बाँकी अब सर म्यामहरूको केही जिज्ञासा छ भने म त्यसमा प्रयास गर्छु नि त यहाँको जिज्ञासा मेटाउने। हुन्छ सर, म यहाँ सरहरूको आएको केही जिज्ञासालाई म यहाँ राख्ने कोसिस गर्छु सर। एउटा पहिलो जिज्ञासा छ, 2077 सालको पाठ्यक्रममा इपिएचको पाठ्यक्रम देखिँदैन किन होला भनेर एउटा जिज्ञासा राख्नु भएको छ सर। के भन्नुभयो सर? इपिएच जनसङ्ख्या स्वाजवाको होला, यो स्वाजवाको पाठ्यक्रम छैन 77मा भन्ने कुरो आयो। यो के हो भन्ने जिज्ञासा राख्नु भएको छ एकजना सरले। भनेको त्यो नयाँ यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076मा त्यो माध्यमिक तहको संरचनामा त्यो विषय छैन भन्ने हिसाबले हो। हजुर हजुर, 77मा भन्नुभएको छ उहाँले भन्दाखेरि अबको अहिलेकोमा छ कि नै त्यही भन्न खोज्नुभएको हो कि? यस्तो हो सर। त्यो चाहिँ के हुन्छ भने अब त्यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार त्यो जुन कक्षामा लागू हुँदै जान्छ त्यो कक्षामा त्यो संरचना अनुसारका विषय लागू हुने हो। अब अहिलेको हकमा त यो वर्ष त हाम्रो 9 कक्षा र 10 कक्षामा चाहिँ पुरानै करिकुलम लागू हुने हो जुन 2071को छ। त्यही लागू हुने हुँदा पहिला जे विषय थिए त्यही विषय नै हुने हो सर। सर म एउटा कुरो जिज्ञासा राखेर सर। हजुर। जस्तो हामीले सरले भन्नुभयो स्थानीय निकाय शिक्षा अधिकारीको छलफल गर्ने भन्नुभयो। जस्तो एससीको त क्वेसन माथिबाट आउँछ होला सर। अब यहाँ बसेर त्यसलाई समायोजन गर्नु त अर्थ रहन्छ र सर? होइन, अब अहिले यो सायद अब यसमा त्यो कुरा चाहिँ समायोजन ढाँचामा नि उल्लेख गरेको छैन सर होइन। त्यसरी 10 कक्षाकै हकमा पनि अब एक त
सरले भनेको कुरा नि हो। अब त्यो चाहिँ अब अवस्था कस्तो हुन्छ अहिले गएकोमा जस्तै अब यदि हामीले यो केन्द्रबाट जुन अहिले सरले भने जस्तो पहिला हुने जसरी परीक्षा सञ्चालन हुन नसक्ने अवस्थामा अहिले गएको वर्ष यहाँले जसरी विद्यालयबाट विद्यार्थीहरूको मूल्याङ्कन गरेर प्रमाणीकरण भएको छ अब त्यही हुन नि सक्ला। अब अहिले ठ्याक्कै यही हुन्छ भन्ने कुरा चाहिँ छैन।